स्पॉन्सर्ड बाय मिनी ट्रॉक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन, सिटी एक्सप्रेस मनी ट्रांसफर, एससी डेलको बाड़े ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर। दर्शक प्रिय नमस्कार, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा तपाईँहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकप्रिय कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचार भानुभक्त मेमोरियल विद्यालयले मनाएको प्राथमिक तहको अभिभावक दिवससँगै चितवनको नवयुग स्कुल र इडन गार्डन स्कुलमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर कसरी खगोल विज्ञानको बारेमा जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस् सुरुमा हेरौँ शिक्षा समाचार। वार्षिक शैक्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष झैँ यस वर्ष पनि काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले कक्षा नौमा अध्ययनरत विद्यार्थीहरूलाई अतिरिक्त ज्ञानको लागि शैक्षिक भ्रमणमा लगेको छ। पोखरा, पाल्पा र लुम्बिनीका विभिन्न स्थानमा अवलोकन गर्न पुगेको उक्त पाँच दिने भ्रमणबाट जीवन उपयोगी ज्ञान हासिल गर्न पाएको सबल रेग्मी बताउनुहुन्छ। विद्यालयको शैक्षिक क्यालेन्डर अनुसार हामीलाई यस शैक्षिक भ्रमण लगेको थियो, जहाँ चाहिँ हामीलाई पहिले पोखरा, त्यस पश्चात पाल्पा र अन्त्यमा लुम्बिनी हामी गएका थियौँ। हामी खास त्यहाँ चाहिँ हाम्रो वार्षिक कार्यक्रममा पर्ने शैक्षिक भ्रमणका लागि हामी गएका थियौँ। त्यहाँ धेरै नै कुरा, नयाँ नयाँ कुराहरू सिकेका थियौँ। त्यसमध्ये हामीले अब कठिनाई पार गरेर आफ्नो गन्तव्यमा पुग्ने जस्ता अन्य कुराहरू सिकेका थियौँ। विद्यार्थीको चौतर्फी विकासका लागि प्रतिबद्ध रहेको भानुभक्त मेमोरियल विद्यालयले लगेको शैक्षिक भ्रमणबाट व्यवहारिक ज्ञान हासिल गर्ने मौका पाएको आयुषा गौतम बताउनुहुन्छ। हाम्रो अब जुन साथीहरूसँगको रिलेसन थियो, टिचरहरूसँगको रिलेसन, यो टुरले चाहिँ एकदमै फ्लोरिस गर्न हामीलाई हेल्प पनि गर्यो। नयाँ नयाँ कुराहरू सिक्यौँ। यस्तो टुरहरू चाहिँ एकदमै इम्पोर्टेन्टै हुन्छ। अब स्टुडेन्टहरू अब एउटा क्लासमा मात्र पढेर बसेर पढ्यो भने अब हाम्रो थियोरेटिकल नलेज अब केही नै काम लाग्दैन। हामीले प्र्याक्टिकल नलेज पनि त्यति नै सिक्नु चाहिँ एकदमै जरुरी हुन्छ। सो यो टुरले चाहिँ हामीलाई एकदमै प्र्याक्टिकल पनि बन्न सिकायो। अब हार्ड टाइम्सहरूमा आफूलाई कसरी सम्हाल्ने त्यो पनि एकदमै धेरै नै राम्रोसित सिक्यौँ हामीले। भानुभक्त मेमोरियल विद्यालयले पढेर भन्दा पनि आफैले देखेर बुझेको कुरा चिरस्थायी हुन्छ भन्दै प्रत्येक वर्ष विद्यार्थीलाई शैक्षिक भ्रमणमा लाने गरेको छ। दर्शकप्रिय नेपाली भाषा साहित्यका प्रखर व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको नामबाट स्थापित काठमाडौँ पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले प्राथमिक तहको अभिभावक दिवस मनाएको छ। शिक्षा नै सेवा हो भन्ने मूल नारा बोकी समाजका सबै तह र समुदायका बीचमा सरल, सुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको भानुभक्त मेमोरियल विद्यालयले आयोजना गरेको अभिभावक दिवस कस्तो रह्यो त? आउनुहोस् हेरौँ यो रिपोर्ट। शिक्षाको आवश्यकता सर्वोपरि भएकाले आजको शिक्षा गुणस्तरीय, जीवन उपयोगी र व्यवहारमुखी बनाउनु नितान्त आवश्यक छ भन्दै अघि बढेको काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले प्राथमिक तहको अभिभावक दिवस सम्पन्न गरेको छ। भानुभक्त मेमोरियल विद्यालयमा प्राथमिक तहमा अध्ययनरत विद्यार्थीहरूले वर्षभरि गरेका प्रगतिको बारेमा अभिभावकलाई जानकारी दिने उद्देश्यले अभिभावक दिवस आयोजना गरेको हो। विद्यालय प्राङ्गणमा विभिन्न कार्यक्रमका बीच सम्पन्न भएको अभिभावक दिवस संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव ज्ञानचन्द्र आचार्यले उद्घाटन गर्नुभएको थियो। धन्यवाद सर। यसका साथै विद्यालय प्राङ्गणमा रहेको सरस्वती माताको मूर्ति र आदि
उद्घाटन सत्रमा बोल्दै आचार्यले काठमाडौँ उपत्यकामा हजारौँको संख्यामा निजी तथा सामुदायिक विद्यालयको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन भानुभक्त मेमोरियल विद्यालय सफल भएको बताउनु भयो। यहाँहरूले नेपालको जुन एउटा आफ्नो आइडेन्टिटी, नेपाली साहित्य, नेपाली कला, नेपाली कल्चरलाई समेत प्रमोसन गर्दै अन्तर्राष्ट्रिय जगतमा समेत अत्यन्त प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय जगतमा बालबालिकाहरू कसरी आफूलाई प्रस्तुत हुन सक्छन् भन्ने तयारी गर्नुभएको जस्तो लाग्यो। यसले एउटा राम्रो एउटा स्कुलको कन्ट्रिब्युसन जे हुनुपर्ने हो त्यो किसिमको चाहिँ कन्ट्रिब्युसन भएको आज मैले देखेँ। साँच्ची नै म देख्दैछु भोलिको नेपाल सुन्दर शान्त विशाल मात्रै होइन समृद्ध पनि हुने देख्दैछु र अन्तर्राष्ट्रिय जगतमा समेत नाम कमाउने खालको होस्। भानुभक्त मेमोरियल विद्यालयमा प्राथमिक तहमा अध्ययनरत विद्यार्थी तथा अभिभावकको सहभागितामा आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न प्रस्तुति राखेका थिए। अभिभावक दिवसमा आफ्नो भनाइ राख्दै भानुभक्त मेमोरियल विद्यालयका प्राचार्य बमबहादुर मोक्तानले किताब पढेर मात्र विद्यार्थी सक्षम नबन्ने भन्दै विद्यार्थीका भएको प्रतिभालाई उजागर गर्न भानुभक्त मेमोरियल विद्यालय पछिल्लो समय अघि बढेको बताउनु भयो। हामीले बच्चालाई संस्कारी, सुसंस्कार, व्यवहारी र समय सापेक्ष काममा अथवा गर्न सक्ने बनाउन सक्नु नै हाम्रो उद्देश्य राखी अगाडि बढ्नु पर्दछ। त्यसैले यो अगाडि बढाउनको लागि हामीलाई के चाहन्छ भने चाहिन्छ भने सबभन्दा पहिला लर्निङ बाई डुइङ भन्थ्यो भनिन्थ्यो, हामीले पनि त्यही पढाएको थियौँ। तर अब म के भन्छु भने पहिला डुइङबाट लर्निङ गर्ने हो, डुअर पहिला चाहिन्छ, लर्नर हाम्रो पछाडि आउँछ। त्यसैले म यो प्रिन्सिपलमा के भन्छु भन्दाखेरि डुअर टिचर शिक्षक शिक्षिका र लर्नर स्टुडेन्ट हुन्, उनीहरूले लर्नरले एकैचोटि डु गर्न सक्दैनन्। त्यसैले म के भन्छु भन्दाखेरि उनीहरूलाई डुअरबाट लर्नरमा लाउनुपर्छ। लर्नरमा लाँदाखेरि सबभन्दा हाम्रो प्राइमेरी क्षेत्रमा रिडिङ, अन्डरस्ट्यान्डिङ, स्पिकिङ एन्ड राइटिङको इम्पोर्टेन्स छ। त्यसको साथसाथै अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामीले लगाउनुपर्छ, जबकि ती विद्यार्थीहरूको भित्र रहेका तीक्ष्ण शक्तिहरू पोटेन्सियालिटीलाई हामीले प्रस्फुटन गराएर मञ्चनमा अथवा प्लेटफर्ममा हामी सो गर्न सक्छौँ। त्यही नै उसको भविष्यको आधारशिला बन्दछ। भविष्यका कर्णधार बालबालिकाको सुनौलो भविष्य निर्माण गर्न विक्रम सम्बत 2023 सालमा स्थापना भएको भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएकै कारण अभिभावकको मन जित्न समेत सफल भएको छ। यस भानुभक्त विद्यालय 2023 सालमा स्थापना भएर स्थापना कालदेखि आजसम्म आइपुग्दा यस विद्यालयले आफ्ना व्यावहारिक र सिपमूलक शिक्षाबाट कैयन क्षमतावान, दक्ष र प्रतिष्ठित जनशक्तिहरू चाहिँ उत्पादन गरिसकेको छ। यसरी उत्पादन गर्ने क्रममा लामो समयदेखि यसले आफ्नो साख र प्रतिष्ठालाई जोगाउँदै
अहिलेको चाहिँ बजारको चाहिँ चुनौतीहरूलाई चिर्दै जस्तो कि शिक्षालाई चाहिँ नाफामुखी व्यापारीकरण गरिएको अवस्थामा शिक्षालाई चिर्दै सम्पूर्ण समुदाय जस्तो हामी जस्तो मध्यम वर्गीय परिवार उच्च वर्गीय परिवार निम्न वर्गीय परिवार सबैले पढाउन सक्ने खालको चाहिँ रिजनेबल फीमा आफ्नो शिक्षा सिकाइ गरिरहेकोमा गर्व लाग्दछ जसको कारणले भानुभक्त मेमोरियल नाम नै काफी छ र यसले चाहिँ आफ्नो साख आफ्नो नामलाई चाहिँ जोगाइराखेको छ यसमा हामीले गर्व गर्नै पर्छ विद्यार्थी अभिभावक शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूको सहभागितामा भानुभक्त मेमोरियल विद्यालयले आयोजना गरेको अभिभावक दिवसमा विद्यार्थीले गीत नृत्यका साथै आफ्ना प्रतिभाहरू समेत प्रस्तुत गरेका थिए हाल नर्सरीदेखि कक्षा 12 अध्ययन अध्यापन सञ्चालन गर्दै आएको भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई किताब मात्र नपढाएर विभिन्न संस्कार समेत सिकाउँदै आएको छ दर्शकवृन्द कार्यक्रममा चितवनको नवयुग स्कुल र इडन गार्डन स्कुलमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर कसरी खगोल विज्ञानको बारेमा जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको रिपोर्टहरू बाँकी नै छ तर त्यसअघि छोटो विश्राम काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ मेरो मुट्ठीमा छ सन्तानको विश्वास आमा आमाको विश्वास गरिमा गरिमा विकास ब्याङ्क एक्सेस टु अल द
दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै चितवनमा रहेको नवयुग स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट। सूचना र प्रविधिको विकाससँगै शिक्षण सिकाइको तौर तरिका पनि भिन्न हुँदै गएको छ। हाल देशका धेरै विद्यालयमा विभिन्न विषयको अध्यापन गराउँदा किताबी ज्ञानका अलावा अन्य विधिको प्रयोग गर्ने गरेको पाइन्छ। यस्तै फरक विधि मार्फत चितवनको नवयुग इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी गराएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको मोबाइल प्लानेटोरियमका माध्यमबाट स्कुलले खगोल विज्ञानमा विद्यार्थीले पढेको आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा जानकारी गराएको हो। कार्यक्रम मार्फत दिउँसोको समयमा जमिनमा बसेर रातको समयमा आकाशमा देखिने विभिन्न खगोलीय पिण्डका विषयमा हेर्न पाउँदा विद्यार्थीहरू निकै खुसी देखिन्थे। हामीले एस्ट्रोइड्स, कमेट्स, मेटलोइड्स, स्याट्रोन, प्लानेट्सहरूको बारेमा धेरै ज्ञान हासिल गर्न सकेका छौँ र मुनको सर्फेसमा भएको धेरै कुराहरूको पनि ज्ञान हासिल गर्न पाएका छौँ। अरू स्कुलहरूमा पनि यस्तो कार्यक्रमहरूलाई निरन्तरता दिएर अरू स्कुलहरूमा पनि यस्तो कार्यक्रम गरिदियो भने सबैलाई सहज हुन्छ। सानसाना भाइ बहिनीहरूलाई पनि आफूले पढेको शिक्षा हासिललाई प्र्याक्टिकल रूपमा हेर्न पाउँदा त्यो उनीहरूलाई धेरै सहज र सजिलो हुन सक्छ। विद्यार्थीलाई खगोल विज्ञानका बारेमा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने र विद्यार्थीले चित्र हेरेर पढ्नु परेको अवस्थामा इज्माको प्राविधिक सहयोगमा भएको कार्यक्रम निकै प्रभावकारी र फलदायी भएको विद्यालयका सहायक प्राचार्य शेषराज भट्ट बताउनुहुन्छ। इज्मा मिडिया प्रणालीले जुन कार्यक्रम आयोजना गर्यो यस नवयुग इङ्ग्लिस स्कुलमा, यो असाध्यै चाहिँ प्रभावकारी रह्यो, प्रभावकारिता छोड्न सफल भएको छ। प्र्याक्टिकल बेसमा आधारित भएर शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्नुपर्छ भन्ने एउटा सन्देश दिन सफल भएको छ। जुन सोलर सिस्टमसँग रिलेटेड एउटा सामग्री जुन भिजुअलाइजेसन माध्यमबाट बच्चाहरूलाई वास्तविकता, वास्तविक यथार्थता, भूगोल सम्बन्धी स्टार्स लगायत सोलर सिस्टमको सम्पूर्ण ज्ञान एकमुष्ट रूपमा प्रदान गर्न सफल भएको छ। विद्यार्थीलाई मात्र होइन शिक्षकलाई पनि खगोल विज्ञान बुझ्न निकै कठिन हुने गरेको छ। यो अवस्थामा इज्माले भित्राएको प्रविधि मार्फत शिक्षक र विद्यार्थीले नजिकबाट खगोल विज्ञान अध्ययन गर्न पाएको शिक्षक सुरज गिरी बताउनुहुन्छ। बच्चाहरूलाई यो स्पेसको बारेमा, स्पेसमा गएका केही कति हाइवेन्ली बडिजहरूको बारेमा पढाउने बेलामा धेरै सहज हुने मैले देखेँ। म आफैले पनि यो प्रोग्राम हेर्दाखेरि ग्यालेक्सी, स्टार्स, अनि त्यसपछि मोसन अफ अर्थ एन्ड अदर प्लानेट्स एराउन्ड सन, यो सबै कुरा उनीहरूले राम्रोसँग नबुझेको गर्थे। मैले सबै कुरा बुझाउँदै जाँदा पनि उनीहरूले कतिले टाउको बनाएर बसे, कतिले चाहिँ हो कि होइन कि भनेर जस्तो कुरा गरे। अब यो पोल स्टार्सहरूको बारेमा आज राम्रोसँग हेरेर बताउँदाखेरि उनीहरूले पनि प्र्याक्टिकल्ली यो कुरा अनुभव गरेको जस्तो मलाई लाग्यो। अनि यो प्रोग्राम्सले गर्दाखेरि बच्चाहरूलाई यो हाम्रो जस्तो यो स्कुल्सहरूमा प्र्याक्टिकल्ली नलेज बढाउने एउटा अवसर दियो। गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको नवयुग इङ्ग्लिस बोर्डिङ स्कुलले किताबी ज्ञानले मात्र विद्यार्थीको सिकाइ पर्याप्त हुँदैन भन्दै विभिन्न शैक्षिक कार्यक्रम पनि अघि बढाएको छ। यहाँ प्रदान गरिने शिक्षा प्रयोगात्मक अनि कम्प्युटराइज सिस्टम, भिजुअलाइजेसन सिस्टम लगायत बाल मैत्रीपूर्ण वातावरणमा शिक्षण क्रियाकलाप सम्पन्न गरिने यसको मुख्य विशेषता हो। नवयुग इङ्ग्लिस स्कुलले विगत 5-7 वर्ष अगाडिदेखि एसएलसीको रिजल्टमा पनि उत्कृष्टता हासिल गर्न सफल भएको छ। नेपालका धेरै विद्यालयमा प्रयोगात्मक ज्ञानको अभाव रहेको अवस्थामा मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थीले थप व्यवहारिक ज्ञान पाएको शिक्षक बताउनुहुन्छ। हाम्रो नेपालको शिक्षा नीतिमा प्र्याक्टिकल अथवा व्यावहारिक ज्ञानको चाहिँ हामीसँग अभाव छ। त्यसैले अब यो जुन प्लानेटोरियमको यो थ्योरी ल्याउ, यो प्र्याक्टिकल ल्याउनु भयो, यसले गर्दा हाम्रो यो एस्ट्रोलोजी सम्बन्धी आकाशीय पिण्डहरूको बारेमा अध्ययन हाम्रो विद्यार्थीहरूले साइन्सको हाम्रो थ्योरिकलमा पढेका थिए त त्यसलाई उनीहरूले प्र्याक्टिकलको रूपमा देख्न पाएका थिएनन् होला। र हाम्रो मात्र होइन, अब नेपालका धेरै विद्यालयहरूमा यो प्र्याक्टिकल ज्ञानको अभाव थियो। त्यो निश्चित रूपमा हाम्रो यो एस्ट्रोलोजी सम्बन्धी चाहिँ अध्ययनको सवालमा यो यहाँ हामीले ल्याएको प्रोग्रामले
प्र्याक्टिकल नलेज चाहिँ दिनमा व्यावहारिक शिक्षा दिनमा यसले सपोर्ट गरेको छ। यो वास्तवमा धेरै राम्रो धेरै उपयोगी र एउटा विद्यार्थीको प्र्याक्टिकल नलेज छ भने यो धेरै अगाडि छ। विश्वका विकसित मुलुकले खगोल विज्ञानबारे जानकारी लिन प्रयोग गरिने अत्याधुनिक डिजिजोम र डिजि स्काई प्रोजेक्टर मार्फत इजमाले नवयुग इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक र विद्यार्थीलाई प्लानेटोरियम सो देखाएको हो। दर्शकवृन्द, चितवनको इडन गार्डन स्कुलका विद्यार्थीले पनि खगोल विज्ञानको बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिएका छन्। कस्तो रह्यो त शिक्षकका र विद्यार्थीका लागि त्यो सो? आउनुहोस् हेरौँ यो रिपोर्ट। चितवनको भरतपुरमा रहेको इडन गार्डन इङ्ग्लिस स्कुलमा हप्ताका अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो। त्यो दिन सधैँ जसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए। दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी लिन लामो समयदेखि खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इजमाले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको सो विद्यार्थी र शिक्षकले निकै रोचकसँग हेरेका थिए। प्लानेटोरियम सो मार्फत इडन गार्डन इङ्ग्लिस स्कुलका विद्यार्थीले रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डलको मात्र जानकारी लिएनन्, अन्तरिक्षको अवस्था र वातावरणको बारेमा समेत बुझ्ने मौका पाएका थिए। यस विद्यालयले सञ्चालन गरेको प्लानेटोरियमभित्र गएर विज्ञानको बारेमा जाँच पडताल गरेका थियौँ। त्यहाँ हामीले चन्द्रमाको शरदमा हुने पानी किताबमा मात्रै अध्ययन गरेका थियौँ र अहिले हामीले 3D को माध्यमबाट लाइभ हेर्न पायौँ, कस्तो दुनियाँ कस्तो हुन्छ, हाम्रो पृथ्वीभन्दा बाहिर कस्तो हुन्छ भनेर हेर्न पायौँ। यो हेर्न पाउँदा हामीलाई मलाई धेरै खुसी लागेको छ। खगोल विज्ञानका बारेमा विद्यार्थीले किताबमा मात्रै पढ्दै आएका थिए। अत्याधुनिक डिजिडोम र डिजि स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी देखाइएको कार्यक्रम मार्फत इडन गार्डन इङ्ग्लिस स्कुलका विद्यार्थीले खगोल विज्ञानभित्रका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए। विद्यार्थीको सिकाइ कक्षा कोठा र पाठ्य पुस्तकमा मात्र सीमित हुनु हुँदैन भनेर इडन गार्डन इङ्ग्लिस स्कुलले पछिल्लो समय आफ्ना शैक्षिक कार्यक्रम अघि बढाएको छ। ती कार्यक्रम मार्फत विद्यार्थीले स्कुल परिसरमा गुणस्तरीय र व्यवहारिक शिक्षा पनि पाएका छन्। त्यसै कारण त खुसी छन् यी इडन गार्डन स्कुलमा अध्ययनरत विद्यार्थी सुमित यादव। हाम्रो स्कुलमा धेरै फेसिलिटीहरू छन्, जस्तै साइन्स ल्याब, अडियो भिजुअल क्लास, साथसाथै टिचरहरू धेरै फ्रेन्डली अनि लगनशीलको साथ टाइममा कोर्स सिकाउने राम्रोसँग पढाउने र धेरै त्यस्ता फेसिलिटीहरू छन्। इडन गार्डन हायर सेकेन्डरी स्कुल पनि एउटा राम्रो नेपालकै राम्रो भन्ने चितवनकै राम्रो उसमा अप्सनमा आउँछ। खगोल विज्ञानका विषयमा विद्यार्थीलाई प्रयोगत्मक ज्ञान आवश्यक हुने भन्दै चितवनको एडभेन्चर इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी र शिक्षकले पनि प्लानेटोरियम सो हेरेका थिए। उक्त सो विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको थियो। मैले यो प्लानेटोरियम सम्बन्धी इन्डिया जाँदाखेरि हेरिसकेको थिएँ। मलाई अब किताबमा पढेको र त्यहाँ हेर्दा चाहिँ सधैँ खुसी लाग्यो, राम्रोसँग बुझेको पनि थिएँ र त्यसकै सिलसिलामा हजुरहरूले चाहिँ यो इजमा मिडिया एन्ड यो म्यानेजमेन्ट टिमले चाहिँ यो स्कुलमा पनि हामी विद्यार्थीहरूलाई एउटा थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकल बेसमा बुझाउन सक्यो भने बच्चाहरूले राम्रोसँग सिक्न सक्छन्, हेरेको कुरालाई चाहिँ सिपमा चाहिँ उतार्न सक्छन् भन्ने हिसाबले चाहिँ हजुरहरूले जुन यो जोड गरेर हाम्रो विद्यालय सानो भए पनि विद्यार्थीलाई देखाउँछु भनेर यहाँसम्म आउनुभयो, हजुरहरूलाई चाहिँ म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। र यो आज विद्यार्थीहरूले जुन हेरेका छन् त्यो कुरा राम्रोसँग बुझ्न सके भन्ने चाहिँ मलाई लागेको छ। खगोल विज्ञानका विषयमा किताबका पानाबाट मात्रै विद्यार्थीले शिक्षा हासिल गर्न सम्भव छैन, तसर्थ इडन गार्डन इङ्ग्लिस स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने आवश्यकता छ। द
दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना सल्लाह सुझाव र टिप्पणीहरू दिन नभुल्नु होला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ सहयोग र सुझाव अति आवश्यक छ। दर्शकवृन्द आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय प्रसंग र प्रस्तुति लिएर उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।